राधे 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 राधे। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। तिमी रोदा जगत हाँस्छ किन होला सोध्यौ के, तिमी रोदा जगत हाँस्छ किन होला सोध्यौ के। तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझौ कि, तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझौ कि। देखे जाति सब जगत सबै मेरो हो भन्ने, देखे जाति जगत सबै मेरो हो भन्नेहरू हृदय खाली हात गए मै हो भन्नेहरू। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। बाचुन्जेला मिठो बोला कहिले झुटो नबोला, बाचुन्जेला मिठो बोला कहिले झुटो नबोला। आत्मघात नगर है सधैँ प्रेम गर, आत्मघात नगर है सधैँ प्रेम गर। साँचो साँचो बोला तिमी झुटो कहिले नबोला, साँचो साँचो बोला तिमी झुटो कहिले नबोला। ईश्वरको भक्ति गर्ने बाटो आफै खोज, ईश्वरको भक्ति गर्ने बाटो आफै खोज। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ यही नै त राम हो, जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै हाम्रो घर आउँछन्, साधु सन्त घुम्दै फिर्दै हाम्रो घर आउँछन्। ज्ञानको कुरा सोध तिमी निन्दा कहिले नगर, ज्ञानको कुरा सोध तिमी निन्दा कहिले नगर। प्राणसित आत्मा जान्छ प्राणसित कर्म जान्छ शरीर यो छोडेर, प्राणसित कर्म जान्छ शरीर यो छोडेर। कहिले ज्ञान आउँछ तिम्रो जीवन बित्यो घुमेर, कहिले ज्ञान आउँछ तिम्रो जीवन बित्यो भुलेर। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यहाँ भन्नुहुन्छ कपटी र लोभी व्यक्ति कहिले प्रफुल्लित हुन सक्दैनन्, लोभ र अहंकारले गरिएको भक्ति केवल आडम्बर मात्र हो भनेर यहाँ बताउनुहुन्छ। यस्तो पनि कहिलेकाहीँ हुनसक्छ, कपटी र लोभी व्यक्ति कहिले खुसी हुन सक्दैन, प्रफुल्लित मतलब खुसी हुँदैन अरे यस्तो मान्छे। भने लोभ र अहंकारले, अब लोभ गर्दै अहंकार म भन्दा ठुलो भक्त कोही छैन, म परम भक्त हो भन्दै अहंकार गरेको भक्ति केवल देखावटी मात्र हो भनेर यहाँ बताउनुहुन्छ। नमो भगवते वासुदेवाय नमो नमः। यहाँ भन्नुहुन्छ अब 107 अध्यायमा प्रयाग स्थित विधिवत तीर्थों का वर्णन भनेर यहाँ बताउनुहुन्छ।
अब मार्कण्डे मुनि फेरि युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, पुनः प्रयाग कि प्रयाग तीर्थको बडो महत्त्व छ है, यहाँ बडो दिव्यसँगले मार्कण्डे मुनिले बताउनु हुँदैछ युधिष्ठिरलाई, हे राजन, पुनः प्रयाग केही महात्म्य का श्रवण करो, जिसे सुनकर यो सुन्यो भने मनुष्य निसन्देही समस्त पापदेखि मुक्ति हुन्छ। जस्तै हामीले कति हजारौँ कोष दूरबाट पनि गहरा र गङ्गेभन्दा पाप दूर हुन्छ भने त्यसरी नै यो स्मरण अथवा प्रयागराजको सम्झना मतलब स्मरण गर्नाले पनि हाम्रो पापसी मुक्ति हो जाती है भनेर यहाँ भन्नु। गङ्गा की उत्तरी तट पर मानस नामका तीर्थ है, जहाँ 3 रातों तक निहार कर 3 रात तक व्रत बसेर निहार कर निवास करने से मनुष्य अपनी सारी कामनाओं को प्राप्त कर लेते हैं। गौ, पृथ्वी और सुवर्ण दान करने से मनुष्य के जिस फल की प्राप्ति होती वही फल मानस तीर्थ में स्मरण प्राप्त हो जाते हैं भनेर यहाँ स्मरण से ही तीर्थ के स्मरण से अब यो हेर्नुहोस् त, मानव तीर्थ भनेर स्मरण मात्रै गर्यो भने पनि के हुन्छ अरे भन्दा गौ, पृथ्वी और सुवर्ण दान गरेको फल प्राप्त हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। हामीले हेर्नुहोस् शास्त्रले यस्तो सजिलो तरिका हामीलाई बताइएको छ, तर हामीले त्यो खोजी गर्न चाहदैनौँ, हामीले त्यसलाई सुन्न चाहदैनौँ, पढ्न चाहदैनौँ। यहाँ हेर्नुहोस् त कति सजिलो कुरा रहेछ। जति मानस तीर्थ भनेर प्रयागराजको वरिपरिकै तीर्थ है, यो स्मरण मात्रै गर्छ यदि भने पनि त्यसले निष्काम भाव से अथवा किसी कामना को लेकर गंगा की धाराओं में डूब कर मर जाते हैं, उसी स्वर्ग में चले जाते हैं भनेर यहाँ बताउनुहुन्छ। उसे नरक का दर्शन नहीं करना पड़ता, वो हंस और सारम से युक्त विमान पर चढ़कर देवलोक के जाते हैं भनेर यहाँ बताउनुहुन्छ। वहाँ वो अप्सरा समूह के समुद्र गीत शब्दों द्वारा निधों से जगाया जाते हैं राजेंद्र। इसी प्रकार अनेकों हजार वर्षों तक स्वर्ग सुख का उपभोग करते हैं। पुनः पुनः पुण्य कर्म क्षीण होने जाने पर जब उसकी स्वर्ग से पतन हो जाते तब उस सुवर्ण मणि तथा मोतियों से संपन्न विशाल कुल में जन्म लेते। माघ मास में गंगा यमुना के संगम पर हेर्नुहोस्, माघ महिनामा र कार्तिक महिनामा स्नानको बडो महत्त्व छ। यहाँ माघ मास में गंगा यमुना के संगम पर 66,000 तीर्थों एकत्र होते हैं भनेर माघ महिनामा यो प्रयागराजमा यहाँ भन्नु 66,000 तीर्थहरू आएर त्यहाँ बस्नुहुन्छ भनेर यहाँ बताउनु हुँदैछ। इसीलिए विधिपूर्वक 1 लाख गौ का दान करने से जो फल प्राप्त होते वो फल माघ मास में प्रयाग तीर्थ में 3 दिनसम्म हेर्नुहोस् त कति सजिलो कुरा। आहा, अब यो यस्तो सजिलो कुरा त कहीँ पनि छैन होला। यहाँ भन्नुहुन्छ गौका कति गौ भन्दा 1 लाख गौ दान गरेको फल चाहिँ मात्र वो माघ मासमा माघ महिनामा प्रयाग तीर्थमा 3 दिन स्नान करनाले भनेर तीर्थों में 3 दिन तक स्नान करने से मिलता है। 3 दिन त्यहाँ बसेर त्यो संगममा डुबकी लगानाले त्यो फल प्राप्त हुन्छ भनेर यहाँ बताउनु। जो मनुष्य गंगा यमुना के संगम पर कर्ष अग्नि कड़ा जलाकर काड़ा जलाकर पंच अग्नि की साधना करते हैं, वो सभी अंगों से संपन्न निरोग और 5 कर्मेंद्रिय स्वयं हो 5 कर्मेंद्रिय से स्वस्थ हो जाते हैं। उसी प्राणी के अंग में जितने रोमकूप होते उतने ही सहस्त्र वर्षों तक वो स्वर्गलोक में प्रतिष्ठित होते। पुण्य क्षीण हो जाने पर वो स्वर्ग से च्युत होकर भूतल पर जम्बूद्वीप के अधिपति होते और यहाँ प्रचुर भोग का उपभोग करके पुनः प्रयाग तीर्थ में तीर्थ का स्मरण करता हुआ वहाँ पहुँचता है भनेर यहाँ बताउनुहुन्छ। हेर्नुहोस्, मान्छेले भन्छ यति गरेर स्वर्गै त जाने हो भनेर। स्वर्ग जाँदा पनि कुनै लस छैन है। अस्ति ब्रह्म पुराणले भन्यो भगवानहरूको देवताहरूको आराधना गर्दा पनि कुनै लस छैन। हामीले देवताहरूलाई आराधना गरेर देवताको लोकमा जानु पायो भने एकखेप जन्म हुन्छ, तर भगवानको साथमा जन्म लिन पाइन्छ। जस्तै राम भगवानको टाइममा कति करोडौं पुण्यात्माहरू जन्मेर आए हैन, त्यस्तै कृष्ण भगवानको टाइममा पनि त्यसरी करोडौंहरू जन्मेर आए। यसरी भगवानको लीलाको उसमा जन्म लिन पाइन्छ र भगवानको सान्निध्य प्राप्त गरेर स्वतः हाम्रो मुक्ति हुन्छ। एकखेप जन्मिनु पर्छ भले ही, तर पुण्यात्मा भएर जन्मिन पाइन्छ। देवताहरूको स्वर्गलोकमा गएर पनि पुण्य, तर अर्को के चाहिँ रड्डियो भने नरकमा गइयो। यदि नरकमा हामी पर्यो भने चाहिँ पुनर्जन्म हुँदाखेरि त्यो घोर फेरि नरकमै जाने
योनिमा जन्म हुन्छ हाम्रो भनेर यो निश्चय गरेको छ शास्त्रले। ब्रह्मा पुराणमा भनेका छन् जो देवताहरूको लोकमा जान्छन् एक कल्प पर्यन्त भनेको प्रलय नहुन्जेलसम्म एक युग नबितिन्जेलसम्म देवताहरूको पासमा बस्न पाइन्छ। तर त्यहाँबाट हाम्रो आफ्नो पुण्य जब सकिन्छ न त्यहाँदेखि भगवान्ले राम्रो ठाउँमा हामीलाई जन्म दिएर पठाउनुहुन्छ। काहीँ राजा भएर जन्मिन्छौँ भने त्यहाँदेखि भगवान्को सान्निध्य प्राप्त हुन्छ भनेर यो शास्त्रले यसरी बताउने। स्वर्ग गयो भनेर स्वर्गै जाने रहेछौँ आखिरी भनेर हामीले चित्त दुखाउनु हुँदैन। स्वर्गै गएर के गर्नु, भगवान्को पासमा जानु। भले त भगवान्को पासमा जाने हामीले कोसिस गर्नुपर्छ। यदि गर्दा गर्दै पनि भले जान पाइएन, यदि स्वर्गसम्म गइयो भने पनि हामीलाई लस छैन। हामी एक जन्म जन्मिन्छौँ तर यस्तो पुण्यात्मा भएर जन्मिन्छौँ कि त्यहाँदेखि अर्को त्यो जन्ममा अवश्य भगवान्को धाममा जानु पाइन्छ भनेर बताइयो। किनभने यहाँ भन्नुहुन्छ, अब यहाँ बताउनु हुँदैछ मार्कण्डेय मुनिले, राहुद्वारा चंद्रमा को ग्रस्त कार्य जाने पर अर्थात चंद्र ग्रहण के अवसर पर जो मनुष्य इसी लोक प्रसिद्ध संगम में जल में प्रवेश करते हो समस्त पापों से मुक्ति हो सोम लोक को प्राप्त होते हैं भनेर यहाँ बताउनुहुन्छ। अब सोम भनेको चंद्रमा को लोकमा, वही चंद्रमा के साथ आनंद मनाता है। पुनः 60,000 वर्षों तक स्वर्गलोक में तथा ऋषियों एवं गंधर्व द्वारा सेवित इंद्रलोक में प्रतिष्ठित होते हैं। हे राजेंद्र, स्वर्ग से च्युत हो जाने पर, च्युत भनेको त्यहाँदेखि जब हामी अलग हुन्छौँ त्यहाँदेखि छुट्छौँ, वो समूह समृद्धि कुल में जन्म धारण करते हे राजेंद्र। अहिले मैले भनेको कुरा यहाँ फेरि बताइदिँदैछन्। जो मनुष्य प्रयाग में पैरों को ऊपर और सिर को नीचे करके अग्नि को ज्वाला का पान करते हैं वो 1 लाख वर्षों तक स्वर्ग में प्रतिष्ठित होते हैं तथा स्वर्ग से च्युत हो जाने पर भूतल पर अग्निहोत्री होते हैं भनेर बडो विद्वान ब्राह्मण भएर जन्मिन्छन् भनेर ये प्रचुर भोगों का उपभोग कर पुनः प्रयाग तीर्थ की यात्रा करते हैं। और जो मनुष्य प्रयाग तीर्थ में अपने शरीर के मांस को काट कर पंक्षियों को खाने के लिए देते हैं। अब यो त संभव गर्नु सक्दैन, यो कसले आफ्नो शरीर काटेर जनावरलाई खानु दिनु, यो गर्नु नसकिएला, यो सकिने कुरा आएन। अहिलेको यो कलियुगमा खाने को देते हैं वो पंक्षी योनि द्वारा खाए गए शरीर वाले उसी प्राणी को जो फल प्राप्त होते उसे सुनो। वो 1 लाख वर्षों तक सोम लोक में प्रतिष्ठित होते, वहाँ से च्युत हो जाने पर इसी लोक में धर्मात्मा गुण संपन्न सौंदर्यशाली विद्वान एवं प्रियभाषी विद्वान पंडित भएर जन्मिन्छन् भनेर यहाँ बताउनुहुन्छ। राजा होते हैं यही सब प्रचुर भोगों का उपभोग करके प्रयाग तीर्थ की यात्रा करते हैं। प्रयागों के दक्षिण और यमुना के उत्तर तट पर ऋण प्रमोचन नाम का तीर्थ है जो परम श्रेष्ठ कहा जाते हैं भनेर बताउनु भयो। वहाँ 1 रात निवास करके स्नान करने से मनुष्य सभी ऋणों से मुक्ति हो जाते हैं और सदा के लिए ऋण रहित होकर स्वर्ग लोक में चले जाते हैं। ऋण मुक्त भनेको यो हेर्नुहोस्, देव ऋण, पितृ ऋण र हाम्रो ऋषि ऋण हुन्छ। 3 ऋणमा 3टै ऋणबाट मुक्ति हुन्छ भनेर यहाँ ऋण भनेर अर्काको पैसा खाएर ऋण मुक्ति होइन है। यो ऋण भन्ने चाहिँ हामीले हाम्रो देव ऋण देवताहरूको पनि, देवताहरूले हामीलाई जस्तै घामले हामीलाई तपाउनुहुन्छ, चन्द्रमाले हामीलाई शीतल दिनुहुन्छ, त्यो सबै हामीमाथि ऋण लागेको हुन्छ। त्यो ऋण हामीले चुकाउनु पर्छ। जस्तै ऋषिहरू भनेको हाम्रो पूर्वजहरू हुनु, उनीहरूले हामीलाई उत्पत्ति गर्नुभयो, उनीहरूको वंशमा हामी आयौँ, त्यो आएपछि उहाँहरूको पनि हामीलाई ऋण। अब पितृहरू हाम्रो पूर्वजहरू जानुभएको छ माथि, उहाँहरूको पनि ऋण छ। त्यही कारण देव ऋण, ऋषि ऋण र पितृ ऋण हामीले यो अवश्य चुकाउनु पर्छ भन्ने शास्त्रले भनेको छ। अब यो 3नै ऋण चाहिँ ऋण रहित होकर स्वर्ग लोक में चले जाते हैं। यो 3टै ऋणबाट मुक्ति हुन्छ। उहाँले कहाँ भन्दाखेरि चाहिँ ऋण प्रमोचन नामका तीर्थ छ अरे, यो प्रयागकै छेउछाउ छ है। म पनि पुगेको छुइनँ, यहाँ शास्त्रले भनेको कुराले म बताउँदैछु। जहाँ उहाँका राति 1 रातै उहाँ त्यो ऋषि ऋण प्रमोचन तीर्थमा 1 रात निवास गर्यो अथवा व्रत बसेर 1 रात त्यहाँ बास बस्छ भने सबै ऋणदेखि मुक्ति और सदा के लिए ऋण रहित होकर स्वर्ग लोक में चले जाते भनेर यहाँ बताउनुहुन्छ। इसी प्रकार श्रीमत्स महापुराण को प्रयाग महात्म्य में 107 अध्याय संपूर्ण भयो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने नमः।
प्रणतक्लेशनाशायं गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेवम। नमो भगवते वासुदेवा। भोलिको प्रसङ्गमा 108 अध्यायमा प्रयागमे अनसन व्रत तथा 1 मास तक भनेको 1 महिना तक निवास कल्पवासका महत्त्व भनेर भोलिको पनि बडो दिव्य प्रसङ्ग छ। नमो भगवते वासुदेवाय नमः।